हेलो एन्ड वेलकम टु आवर युट्युब च्यानल स्टुडेन्ट एकाडेमी। यो भिडियो बाइनोमियल थ्योरमको थर्ड भिडियो हो। योभन्दा अगाडि हामीले बाइनोमियल थ्योरमको एक्सरसाइज स्टार्ट गरेको थियौँ। आज हामीले त्यहीबाट कन्टिन्यू गर्छौँ। फर्स्ट क्वेसन हेरौँ, फाइन्ड द टर्म इन्डिपेन्डेन्ट अफ एक्स इन द एक्सपान्सन। हामीले एउटा बाइनोमियल दिएको छ, यो बाइनोमियलको हामीले त्यो टर्म निकाल्नु पर्यो जुनमा एक्स हुँदैन। हामीले गर्ने पहिला जस्तै हो, फर्स्ट सुरु हामीले यसको जेनरल टर्म निकाल्नु पर्यो। कुनै पनि बाइनोमियलको जेनरल टर्मको फर्मुला हुन्छ टीआर प्लस 1 इक्वल्स कम्बिनेसन एन कमा आर ए पावर एन माइनस आर बी पावर आर। अब यो फर्मुला एप्लाई गरौँ। यसमा टीआर प्लस 1 इक्वल्स कम्बिनेसन एन भनेको के हो, एन भनेको बाइनोमियलको पावर हो। यहाँ हेर्नुहोस् बाइनोमियलको पावर 2n छ, त्यसैले यहाँ 2n कमा आर। ए को ठाउँमा एक्स छ, यहाँ हेर्नुहोस् एक्स, त्यसैले एक्सको पावर 2n माइनस आर इन्टु बी को ठाउँमा 1/x छ, 1/x को पावर आर। हामीले जेनरल टर्म लेख्यौँ। अब यसलाई सिम्प्लिफाई गरौँ। कम्बिनेसन 2n कमा आर एक्स को पावर 2n माइनस आर इन्टु, अब हेर्नुहोस् यो एक्स माथि जाँदाखेरि पावरमा माइनस आउँछ, एक्स को पावर माइनस आर। अब यसलाई अझै सिम्प्लिफाई गरौँ। कम्बिनेसन 2n कमा आर, यहाँ हेर्नुहोस् यो दुइटैको बेस सेम छ भनेपछि पावर एड हुन्छ, अनि माइनस आर माइनस 2r हुन्छ भनेपछि यहाँ एक्स को पावर 2n माइनस 2r हुन्छ। देयरफोर टीआर प्लस 1 हाम्रो जेनरल टर्म कति आयो त, कम्बिनेसन 2n कमा आर एक्स को पावर 2n माइनस 2r। अनि हामीले निकाल्ने के हो, टर्म विच इज इन्डिपेन्डेन्ट अफ एक्स। टर्म विच इज इन्डिपेन्डेन्ट अफ एक्स, इन्डिपेन्डेन्ट भन्नाले त्यसमा एक्स हुनु भएन। एक्स नहुनुको मिनिङ के हो, एक्स को पावर 0 हो भनेपछि हामीले के गर्नु पर्यो, एक्स को पावरलाई, यहाँ हेर्नुहोस् यो एक्स को पावर हो, यसलाई 0 सँग इक्वेट गर्नु पर्यो। फर टर्म इन्डिपेन्डेन्ट अफ एक्स हामीले के गर्नु पर्यो, पावरलाई 0 सँग इक्वेट गर्नु पर्यो। 2n माइनस 2r इक्वल्स टु 0, यसलाई हामीले 0 सँग इक्वेट गऱ्यौँ। और 2n इक्वल्स टु 2r, देयरफोर r इक्वल्स टु कति आयो त, n आयो। r इक्वल्स टु n आयो। अब के गर्ने, r को भ्यालु n हुँदाखेरि टर्म इन्डिपेन्डेन्ट अफ एक्स हुँदो रहेछ। त्यसो भए यो r को भ्यालु गएर हामीले जेनरल टर्ममा सब्स्टिट्युट गर्नु पर्यो। नाउ हाम्रो जेनरल टर्म हो टीआर प्लस 1 इक्वल्स कम्बिनेसन 2n कमा आर एक्स को पावर 2n माइनस 2r हो। अब यो r को ठाउँमा गएर हामीले n लेख्नु पर्यो। कम्बिनेसन 2n कमा n, r को ठाउँमा n, अनि x को पावर 2n माइनस 2 इन्टु n इक्वल्स टु, अब हेर्नुहोस् यो त जसरी 0 हुन्छ, 0 भरि यो x को पावर 0 1 हुन्छ भनेपछि हाम्रो एन्सर आउँछ कम्बिनेसन 2n कमा n। अब यसलाई ओपन गरौँ, यो हुन्छ 2n फ्याक्टोरियल अपन n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल। यसलाई सिम्प्लिफाई गर्नु भएन आउँछ 2n फ्याक्टोरियल अपन n फ्याक्टोरियलको होल स्क्वायर। अनि यो नै हाम्रो टीआर प्लस 1 टर्म हुन्छ। फाइन्ड द मिडल टर्म अफ द एक्सपान्सन। हामीलाई एउटा बाइनोमियल दिएको छ अनि यसको मिडल टर्म निकाल्न भनेको छ। मिडल टर्म निकाल्नको लागि फर्स्ट सुरु हामीलाई बाइनोमियलको पावर अड छ कि इभन छ थाहा हुनुपर्छ। यहाँ हेर्नुहोस् यसमा बाइनोमियलको पावर 18 छ, 18 इभन नम्बर हो भनेपछि बाइनोमियलको पावर इभन रहेछ। बाइनोमियलको पावर इभन भयो भने यसमा एउटा मात्रै मिडल टर्म हुन्छ, अनि त्यो मिडल टर्म हुन्छ टी n/2 प्लस 1। अब यो फर्मुलाको हेल्पबाट हामीले यसको मिडल टर्म कुन टर्म हुन्छ त्यो निकालौँ। मिडल टर्म इक्वल्स टु टी n/2 प्लस 1। अब n भनेको 18 छ, 18/2 प्लस 1 यो आउँछ t10 भनेपछि यो बाइनोमियलको t10 चाहिँ यसको मिडल टर्म रहेछ। अब t10 को भ्यालु निकालौँ। t10 इक्वल्स टु, अब यसको लागि हामीलाई जेनरल फर्मुलाको हेल्प चाहिन्छ। हाम्रो जेनरल फर्मुला हुन्छ टीआर प्लस 1 इक्वल्स कम्बिनेसन n कमा आर ए पावर n माइनस आर बी पावर आर। अब यो फर्मुला एप्लाई गरौँ। t10 लाई हामीले t9 प्लस 1 लेख्न मिल्छ इक्वल्स टु कम्बिनेसन n भनेको यहाँ 18 छ, 18 कमा r भनेको यहाँ हेर्नुहोस् 9 छ, 9, a भनेको x को पावर n माइनस r भनेको 18 माइनस 9, 18 माइनस 9 इन्टु b भनेको 1/x को पावर r भनेको 9 छ यहाँ, त्यसैले यहाँ 9। अब यसलाई सिम्प्लिफाई गरौँ। कम्बिनेसन
18,9 x को पावर 9 इन्टु यो हुन्छ 1/x को पावर 9। यहाँ हेर्नुहोस् x को पावर 9 x को पावर 9 क्यान्सल भइहाल्यो, बाँकी के हुन्छ कम्बिनेसन 18,9। अब यसलाई एक्सपान्ड गरौँ, यो हुन्छ 18 फ्याक्टोरियल अपन 9 फ्याक्टोरियल इन्टु 9 फ्याक्टोरियल। देयरफोर T10 भनेपछि यसको मिडल टर्म कति आयो त 18 फ्याक्टोरियल अपन 9 फ्याक्टोरियल इन्टु 9 फ्याक्टोरियल, एन्ड दिस इज आवर एन्सर। नेक्स्ट क्वेसन हेरौँ, फाइन्ड द मिडल टर्म अफ द एक्सपान्सन 2x + 1/x पावर 17। यसपालि तपाईँले हेर्नु बाइनोमियलको पावर अड छ, बाइनोमियलको पावर अड भयो भने यसमा दुईवटा मिडल टर्म हुन्छ। फर्स्ट मिडल टर्म हुन्छ Tn + 1/2। यो मिडल टर्म निकालौँ फर्स्ट सुरु। मिडल टर्म इक्वल्स टु Tn + 1/2, n भनेको यहाँ 17 + 1/2, यो आउँछ 17 + 1 18 भयो, 18/2 9 हुन्छ T9। भनेपछि फर्स्ट मिडल टर्म T9 रहेछ, नाइन्थ टर्म यसको मिडल टर्म रहेछ फर्स्ट। अब यो T9 को भ्यालु निकालौँ। T9 इक्वल्स टु T9 लाई हामीले T8 + 1 लेख्न मिल्छ। T8 + 1 इक्वल्स टु, अब हाम्रो जेनरल फर्मुला लगाउँ, कम्बिनेसन n, r हुन्थ्यो, यहाँ n 17 छ, त्यसैले 17, r को ठाउँमा 8 छ, त्यसैले यहाँ 8 इन्टु a पावर n - r हो। यहाँ हेर्नुहोस् a भनेको 2x छ, 2x को पावर n - r, n भनेको 17 -8 इन्टु b भनेको 1/x, 1/x को पावर r भनेको 8 इक्वल्स टु कम्बिनेसन 17, 8। अब हेर्नुहोस् 17 - 8 भयो 9, भनेपछि यो 2x को पावर 9 इन्टु अनि 1/x को पावर 8 भयो। अब यसलाई सिम्प्लिफाई गरौँ, कम्बिनेसन 17, 8 यो हुन्छ 2 को पावर 9 इन्टु x को पावर यहाँ 9 छ, यहाँ x को पावर 8 छ, x को पावर 8 र x को पावर 8 क्यान्सल हुन्छ यहाँ, अनि एउटा मात्रै x बाँकी हुन्छ x। अब यसलाई सिम्प्लिफाई मात्रै गर्ने हो, यसलाई सिम्प्लिफाई गरौँ, यो हुन्छ 17 फ्याक्टोरियल अपन 9 फ्याक्टोरियल इन्टु 8 फ्याक्टोरियल 2 को पावर 9x, एन्ड दिस इज आवर फर्स्ट मिडल टर्म। अब यो हाम्रो फर्स्ट मिडल टर्म भयो, देयरफोर T9 यो हाम्रो फर्स्ट मिडल टर्म हो, तर यसमा त दुईटा मिडल टर्म हुन्छ। अब हामीले अर्को मिडल टर्म पनि निकाल्नु पर्यो। अब अर्को मिडल टर्म मैले यही गरिदिन्छु, यसलाई मेट्दिएँ मैले। अब अर्को मिडल टर्मको फर्मुला हुन्छ Tn + 1/2 + 1। अब यो फर्मुला एप्लाई गरौँ, Tn भनेको 17 + 1/2 + 1, यो आउँछ T10 राइट। अघिनेकै नेक्स्ट टर्म त हो नि, अघि नै 10 थियो, अघि नै 9 थियो, अहिले 10। अब यसलाई हामीले लेख्न मिल्छ। अब T10 को भ्यालु निकालौँ, T10 इक्वल्स टु T9 + 1 इक्वल्स टु कम्बिनेसन n, r, n भनेको 17, r भनेको यहाँ 9 हो, 9, a भनेको 2x पावर n - r, n भनेको 17 - 9 इन्टु 1/x को पावर r भनेको यहाँ 9 छ, त्यसैले यहाँ 9 इक्वल्स टु, अब यसलाई सिम्प्लिफाई मात्रै गर्ने हो, कम्बिनेसन 17, 9, 2x को पावर 17 - 9 भनेको यो हुन्छ 8, 2x को पावर 8 इन्टु 1/x को पावर यहाँ हुन्छ 9। अब यसलाई सिम्प्लिफाई गरौँ, कम्बिनेसन 17, 9, भनेपछि यो हुन्छ 2 को पावर 8 इन्टु x को पावर 8, यहाँ x को पावर 9, भनेपछि तलपट्टि 1/x बाँकी हुन्छ। अब यसलाई ओपन गरौँ, यो कम्बिनेसनलाई ओपन गरिदिउँ, 17 फ्याक्टोरियल अपन 8 फ्याक्टोरियल इन्टु 9 फ्याक्टोरियल हुन्छ यो 2 को पावर 8 1/x, एन्ड दिस इज आवर मिडल टर्म। नेक्स्ट टाइपको क्वेसन गरौँ, सो दैट द मिडल टर्म अफ द एक्सपान्सन 1 + x पावर 2n इज 1 × 3 × 5 अप टु 2n - 1 अपन n फ्याक्टोरियल इन्टु 2 पावर n इन्टु x पावर n। हामीलाई यो बाइनोमियल एक्सपान्सनको मिडल टर्म यो हुन्छ भनेर प्रुभ गर्न छ। फर्स्ट सुरु त हामीलाई दिएको बाइनोमियल लेखौँ, गिवन बाइनोमियल, हामीलाई दिएको बाइनोमियल यो। अब यसको पावर हेर्नुहोस्, यसको पावर 2n छ, अनि 2n इज अलवेज अ इभन नम्बर, 2n जहिले पनि इभन हुन्छ, अनि कुनै पनि बाइनोमियलको पावर इभन छ भने त्यसमा एउटा मात्रै मिडल टर्म हुन्छ।
अनि त्यो मिडल टर्म हुन्छ tn/2 + 1 हुन्छ। त्यसो भए अब यसको मिडल टर्म कुन टर्म हुन्छ त्यो निकालौँ। मिडल टर्म इक्वल्स टु यो फर्मुला एप्लाई गरौँ त। tn/2 n भनेको बाइनोमियलको पावर हुन्छ, तर यहाँ बाइनोमियल पावर 2n छ, त्यसैले 2n/2 + 1 भयो। यसलाई सिम्प्लिफाई गर्नुहोस्। यसलाई सिम्प्लिफाई गरेर आउँछ, यसलाई सिम्प्लिफाई गऱ्यो भने आउँछ tn+1 भनेपछि यो बाइनोमियलको मिडल टर्म tn+1 टर्म रहेछ। अब यो tn+1 टर्मको भ्यालु निकालौँ। tn+1 इक्वल्स टु, अब हामीले फर्मुला एप्लाई गरौँ। जेनरल टर्मको फर्मुला हुन्छ कम्बिनेसन n, r, कम्बिनेसन n, r, n भनेको बाइनोमियलको पावर, यहाँ हेर्नुहोस् बाइनोमियलको पावर 2n छ, 2n, r भनेको यहाँ हेर्नुहोस् 1 को अगाडि जुन हुन्छ त्यो r हुन्थ्यो, यहाँ n छ, त्यसैले यहाँ n इन्टु a पावर n माइनस r हुन्थ्यो। अब यहाँ हेर्नुहोस् a को ठाउँमा यहाँ 1 छ, अनि a को पावर जतिसुकै अनि 1 को पावर जतिसुकै होस् त्यो 1 नै हुन्छ, त्यसैले त्यो लेख्नु पर्न, इन्टु x को पावर r हुन्छ। यो हाम्रो के आयो, यो बाइनोमियलको मिडल टर्म आयो। अब यसलाई सिम्प्लिफाई गरेर हामीले यस्तो एक्सप्रेसनमा ल्याउनु मात्रै बाँकी छ। अब के गर्छ, हामीले यो कम्बिनेसन खोल्छौँ। कम्बिनेसन खोल्न एकदमै इजी छ। फर्स्ट सुरु त माथि 2n फ्याक्टोरियल अपन तलपट्टि आउँछ 2n माइनस n फ्याक्टोरियल, अनि 2n माइनस n भनेको n हुन्छ, त्यसैले त्यो n फ्याक्टोरियल हुन्छ इन्टु n फ्याक्टोरियल, अनि x को पावर r, यहाँ r को ठाउँमा के हुनुपर्छ, r को ठाउँमा n हुनुपर्छ, किनकि r को भ्यालु यहाँ छ, यहाँ पनि n। अब 2n फ्याक्टोरियललाई एक्सपान्ड गरौँ। यो हुन्छ 2n इन्टु 2n माइनस 2, 2n माइनस 3, 2n माइनस 4, 2n माइनस 5 अप टु 3 इन्टु 2 इन्टु 1। 2n देखि 1 सम्मको मल्टिप्लिकेसन है 2n फ्याक्टोरियल अपन यो x टु द पावर n पनि छ यहाँ, अपन n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल छँदैछ। अब यहाँ हेर्नुहोस्, अब हामीले के गर्छौँ, तपाईँहरूले हेर्नु हो भने 2n सँग कहिले इभन नम्बर सब्ट्र्याक्ट भएको छ, हेर्नुहोस् त यो 2n माइनस 2, 2n माइनस 4 इभन नम्बर सब्ट्र्याक्ट भएको छ, अनि कहिले अड नम्बर सब्ट्र्याक्ट भएको छ। अब हामीले के गर्छौँ भन्दा जुनमा इभन नम्बर सब्ट्र्याक्ट भएको छ त्यसलाई एउटा ठाउँमा लेख्छौँ, अनि जुनमा अड नम्बर सब्ट्र्याक्ट भएको छ त्यसलाई एउटा ठाउँमा लेख्छौँ। मैले के भन्नु खोजेको भन्दा अब हेर्नुहोस्, यहाँ सबै इभन नम्बर भएकोलाई एउटा ठाउँमा लेखौँ, 2n, 2n माइनस 2, 2n माइनस 4, अब अरू टर्म पनि छ त्यो लेखौँ, अप टु कतिसम्म हुन्छ, त्यहाँ 2 सम्म हुन्छ होइन, इन्टु अब के भने अड नम्बर भएकोलाई एउटा ठाउँमा लेखौँ, जस्तै n माइनस 2n माइनस 1, 2n माइनस 1, 2n माइनस 3, अब कतिसम्म हुन्छ त्यो 3 सम्म हुन्छ, 3 इन्टु 1 अपन n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल, अनि यो x टु द पावर n त छँदैछ। अब यहाँसम्म गऱ्यौँ। अब यो यहाँ अट्दैन, म यहाँ माथि लेखिदिन्छु, यसलाई मेट्दै ती मेट्दैछु हुन्छ होला। ल अब हामीले के हेर्नुपर्छ भन्दाखेरि तपाईँहरूले हेर्नुहोस्, हामीले जहिले पनि n फ्याक्टोरियललाई एक्सपान्ड गऱ्यो भने त्यसमा n वटा टर्म हुन्छ। त्यसो भए हामीले यसलाई के गरेको, 2n फ्याक्टोरियललाई एक्सपान्ड गरेको, त्यसो भए यसमा कतिवटा टर्म हुनुपर्छ त, यसमा 2n वटा टर्म हुनुपर्छ। यहाँदेखि यहाँसम्म n वटा टर्म छ, यहाँदेखि यो 2 सम्म, अनि यहाँदेखि यहाँसम्म n वटा टर्म छ, अनि टोटल 2n वटा टर्म छ। अब हामीले के गर्छौँ, यसबाट 2 कमन लिन्छौँ, हरेक टर्मबाट 2 कमन लिदिन्छौँ। ल यो अगाडिको मल्टिप्लिकेसनबाट हरेक टर्मबाट 2 कमन लिदिउँ। हेर्नुहोस्, हरेकबाट 2 कमन लिउँ। अब हेर्नुहोस् यहाँ कतिवटा टर्म छ, n वटा टर्म छ, अनि हरेक n वटा टर्मबाट 2 कमन लिएपछि कतिवटा n हुन्छ, अभियसली n वटा 2 हुन्छ, अनि त्यसलाई हामीले 2 पावर n लेख्न मिल्छ। अब कमन लिएपछि बाँकी के भयो त त्यो लेखौँ। अब हेर्नुहोस् 2 कमन लिँदा यसबाट यहाँ के बाँकी छ, n मान्छे यहाँ n। अब 2n माइनस 2बाट n कमन 2 कमन लिएपछि n माइनस 1 बाँकी हुन्छ, n माइनस 1। अब 2n माइनस 2बाट 2 कमन लिदियौँ भने यहाँतिर n माइनस 2 बाँकी हुन्छ, इन्टु n माइनस 2। अब यस्तो गर्दा गर्दै यहाँ 2बाट 2 कमन लिँदैन, यहाँ 1 बाँकी हुन्छ, अनि पछाडिकोलाई जस्ता त्यस्तै लेखौँ, 2n माइनस 1, 2n माइनस 3 अप टु 3 इन्टु 1 अपन
n factorial into n factorial into x को पावर n। अब यहाँ हेर्नुहोस् यो के हो n into n minus 1 into n minus 2 into n minus 3 अब अरू पनि टर्म हुन्छ अप टु 1 सम्म। यो के हो n देखि 1 सम्मको मल्टिप्लिकेसन हो अनि n देखि 1 सम्मको मल्टिप्लिकेसनलाई हामीले के लेख्न मिल्छ n फ्याक्टोरियल लेख्न मिल्छ भनेपछि यसलाई हामीले 2n into n फ्याक्टोरियल लेख्न मिल्छ n फ्याक्टोरियल लेख्न मिल्छ किनकि यो n देखि 1 सम्मको कन्टिन्युअस मल्टिप्लिकेसन हो त्यो भनेको n फ्याक्टोरियल हो त्यसैले हामीले यसलाई n फ्याक्टोरियल लेख्न मिल्छ इन्टु अब हेर्नुहोस् यसलाई हामीले 2n minus 1 2n minus 2 2n minus 3 अप टु 3 into 1 ल्याछौँ त्यसलाई हामीले 1 into 3 into 5 को लेख्न मिल्छ यो के हो त यो अड नम्बरको मल्टिप्लिकेसन त हो अप टु 2n minus 1 लेख्न मिल्छ यसलाई हामीले इन्टु x को पावर n छँदैछ अपन n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल छँदैछ। अब हेर्नुहोस् यहाँ न्युमिनेटरमा n फ्याक्टोरियल डिनोमिनेटरमा n फ्याक्टोरियल यो दुईटा क्यान्सल गर्न मिल्छ। अब यसलाई रिअरेन्ज गरौँ यसलाई अगाडि लेखौँ 1 into 3 into 5 अप टु 2n minus 1 into 2 पावर n into x को पावर n अपन तलपट्टि भएको छ n फ्याक्टोरियल अनि यो नै हामीले प्रुभ गर्नुपर्ने हो। नेक्स्ट टाइपको क्वेसन गरौँ इन द एक्सपान्सन अफ 1 plus x power 21 द कोफिसिएन्ट अफ 2r plus 1 टर्म इज इक्वल टु द कोफिसिएन्ट अफ 3r plus 2 टर्म फाइन्ड r। यो क्वेसन हामीलाई के भनेको छ एउटा बाइनोमियल दिएको छ 1 plus x power 21 यसको 2r plus 1 कोफिसिएन्ट 3r plus 1 टर्मको कोफिसिएन्टको बराबर हुन्छ अरे त्यसो भए r को भ्यालु हामीलाई फाइन्ड गर्न भनेको छ। फर्स्ट हामीले के गर्छौँ 2r plus 1 टर्म निकाल्छौँ अनि 3r plus 2 टर्म निकाल्छौँ। फर्स्ट सुरु 2r plus 1 टर्म निकालौँ t 2r plus 1 इक्वल्स टु 2r plus 1 टर्म निकाल्नको हामीले जेनरल टर्मको फर्मुला एप्लाई गर्छौँ कम्बिनेसन n कमा r हुन्थ्यो n भनेको बाइनोमियलको पावर यहाँ 21 छ त्यसैले 21 कमा 2r सरी यहाँ r को ठाउँमा 2r छ 2r इन्टु 1 a पावर n माइनस r हुन्थ्यो अनि a को ठाउँमा यहाँ 1 छ 1 पावर n माइनस r हुन्थ्यो। अब n र r को भ्यालु जेसुकै होस् 1 को पावर समथिङ भएपछि त्यो 1 नै हुन्छ इन्टु x को पावर r हुन्छ त्यो भनेको 2r यो हाम्रो 2r plus 1 टर्म आयो। अब त्यसरी नै 3r plus 2 टर्म निकालौँ t 3r plus 2 इक्वल्स टु यसलाई हामीले r plus 1 को फर्ममा लेख्नु पर्यो त्यो भनेको t 3r plus 1 plus 1 हुन्छ। अब जेनरल फर्मुला एप्लाई गरौँ अनि यसको पनि अनि 3r plus 2 टर्म पनि निकालौँ कम्बिनेसन 21 कमा 3r plus 1 इन्टु x को पावर 3r plus 1 हुन्छ। यो हेर्नुहोस् यो 2r plus 1 टर्म आयो अनि यो 3r plus 2 टर्म आयो। अब हामीलाई क्वेसनमा के भनेको छ यिनीहरूको कोफिसिएन्ट इक्वल हुन्छ भनेको छ भनेपछि यो इक्वल हुन्छ अनि यो इक्वल हुन्छ भनेपछि यो दुईटालाई हामीले इक्वेट गर्न मिल्छ एकर्डिङ टु क्वेसनले हामीलाई के भनेको छ क्वेसन हामीलाई भनेको छ यो दुईटाको कोफिसिएन्ट इक्वल हुन्छ भनेर भनेपछि हामीले यसलाई लेख्न मिल्छ कम्बिनेसन 21 कमा 2r इक्वल्स टु कम्बिनेसन 21 कमा 3r plus 1 हामीले लेख्न मिल्छ क्वेसनबाट। अब तपाईँहरूले यो हेर्नु भने यस्तो फर्ममा छ कम्बिनेसन n कमा r इक्वल्स टु कम्बिनेसन n कमा r ड्यास जहिले पनि दुईटा कम्बिनेसन इक्वल छ र n को भ्यालु इक्वल छ भने r plus r ड्यास को भ्यालु n को बराबर हुन्छ r plus r ड्यास को भ्यालु n को बराबर हुन्छ भनेपछि यो दुईटालाई हामीले एड गर्यौं भने यो n को बराबर हुनु पर्यो त्यो भनेको 2r plus 3r plus 1 equals to n को ठाउँमा 21 यो 21 हुनुपर्छ। अब r को सल्भ गरौँ और 2r plus 3r यो 5r भइहाल्यो 5r equals to यो 20 हुन्छ 1 उता गएर सबट्र्याक्ट भएपछि 20 और r equals to 20 upon 5 हो therefore r को भ्यालु कति आयो त 4 भनेपछि r को भ्यालु कति आउनु पर्ने रहेछ 4। नेक्स्ट क्वेसन हेरौँ इन द एक्सपान्सन अफ 1 plus x को पावर 2n plus 1 द कोफिसिएन्ट अफ x पावर r एन्ड कोफिसिएन्ट अफ x पावर r plus 1 आर इक्वल फाइन्ड r। यो क्वेसन हामीलाई के भनेको छ 1 plus x पावर 2n बाइनोमियलको x को पावर r हुने टर्मको कोफिसिएन्ट र x को पावर r plus 1 हुने टर्मको कोफिसिएन्टहरु इक्वल छ अरे त्यसो भए r को भ्यालु निकाल भनेको छ हामीलाई। फर्स्ट त हामीले जुन टर्ममा x को पावर r हुन्छ र r plus 1 हुन्छ त्यो टर्म निकालौँ। फर्स्ट हामीले x को पावर r कुन टर्ममा हुन्छ त्यो टर्म निकालौँ।
अब तपाईहरुलाई जेनरल फर्मुला थाहा होला TR plus 1 equals to combination n comma r a power n minus r into b power r हुन्छ। अब हेर्नुस् यहाँ b को ठाउँमा के छ x छ, b को ठाउँमा x छ भने हेर्नुस् यहाँ r को भ्यालु जति हुन्छ त्यति नै b को पावर हुँदै रहेछ। त्यसो भए हामीलाई x को पावर r चाहियो भने हामीलाई r को भ्यालु पनि कति चाहिने रहेछ r नै चाहिने रहेछ। त्यसो हाम्रो TR plus 1 टर्ममा x को पावर r हुन्छ। त्यसो यो टर्म निकालौं कम्बिनेसन n भनेको यहाँ 2n plus 1 छ 2n plus 1 कमा r 2n plus 1 कमा r इन्टु 1 को पावर त जेसुकै होस् त्यो 1 नै हुन्छ अनि x को पावर यहाँ हुन्छ r TR plus 1 टर्ममा x को पावर r रहेछ। अब x को पावर r plus 1 ने टर्म चाहियो। अब त्यसमा हामीलाई r को भ्यालु कति चाहियो r plus 1 चाहियो TR plus 1 plus 1 भनेपछि TR plus 2 टर्ममा x को पावर r plus 1 हुँदै रहेछ। अब यो टर्म निकालौं कम्बिनेसन 2n plus 1 r plus 1 इन्टु x को पावर r plus 1 हुन्छ। यो हाम्रो r plus 2 टर्म आयो अनि यो r plus 1 टर्म आयो। यसमा x को पावर r छ यसमा x को पावर r plus 1 छ। अनि हामीलाई क्वेशनले के भनेको छ यो दुईटैको कोएफिसिएन्टहरु इक्वल हुन्छ भन्नाले यो र यो इक्वल हुन्छ। त्यसो यो दुईटालाई हामीले इक्वेट गरौँ। क्वेशनले के भन्छ हामीलाई दुईटैको कोएफिसिएन्ट इक्वल छ भनेपछि x 2n plus 1 r must equals to combination 2n plus 1 r plus 1 यो यस्तो हुनुपर्छ। अब हेर्नुस् यो पनि अग्नि जस्तै फर्ममा छ। यो कस्तो फर्ममा छ combination n r equals to combination n r dash अनि इक्वल भयो भने अनि यो दुईटा कम्बिनेसन इक्वल छ भने r plus r dash equals to n हुनुपर्छ। और हेर्नुस् r को ठाउँमा r plus 1 equals to 2n plus 1 हुनुपर्छ। और हेर्नुस् यो दुईटाको सम इक्वल्स टु यो बाइनोमियलको पावर r plus r 2r plus 1 equals to 2n plus 1 1 र 1 त क्यान्सल भइहाल्यो और 2r equals to 2n therefore r equals to कति आयो n आयो भनेपछि r को भ्यालु कति आउनुपर्ने रहेछ n आउनुपर्ने रहेछ। नेक्स्ट क्वेशन हेरौँ if 3 consecutive coefficient in the expansion of 1 plus x power n be 165 330 and 462 find n। यो क्वेशनमा हामीलाई एउटा बाइनोमियल दिएको छ 1 plus x power n अनि यो बाइनोमियलको तीनवटा कन्जिक्युटिभ टर्मको कोएफिसिएन्टको भ्यालु दिएको छ। तीनवटा कन्जिक्युटिभ टर्मको कोएफिसिएन्टको भ्यालु हो यो। यिनीहरु कोएफिसिएन्टको भ्यालु दिएको छ अनि हामीलाई त्यसबाट n को भ्यालु निकाल्न भनेको छ। फर्स्ट सुरु त हामीले यसको कन्जिक्युटिभ टर्म्सहरुलाई tr plus 1 tr plus 2 र tr plus 3 लेट गरौँ। यो लेट गरेपछि अब tr plus 1 tr plus 2 र tr plus 3 को भ्यालु निकालौँ। फर्स्ट सुरु हामीले tr plus 1 को भ्यालु निकालौँ। यो हामीले धेरैचोटि निकालिसक्यौं तपाईहरुलाई पनि एकदम इजी लाग्छ होला निकाल्न। अब यसको फर्मुला हुन्छ कम्बिनेसन n r x को पावर r हुन्छ। यो tr plus 2 को भ्यालु निकालौँ। अब tr plus 2 हुन्छ कम्बिनेसन n r plus 1 x पावर r plus 1 हुन्छ। त्यसरी नै tr plus 3 हुन्छ कम्बिनेसन n r plus 2 x पावर r plus 2। यो हाम्रो भ्यालुजहरु हो। त यहाँ क्वेशनमा के भनेको छ यिनीहरु के को भ्यालु यिनीहरु कोएफिसिएन्टको भ्यालु भनेपछि 165 यो हुन्छ 330 को भ्यालु यो हुन्छ अनि 462 को भ्यालु यो हुन्छ। अब त्यही गरौँ कम्बिनेसन n r यसलाई फर्स्ट ओपन गरौँ। यो हुन्छ n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल अनि यसको भ्यालु केसँग इक्वल हुन्छ 165 सँग इक्वल हुन्छ 165। यसलाई क्वेशन फर्स्ट भनौँ। अब सेम त्यसरी नै कम्बिनेसन n r plus 1 यसलाई पनि एक्सपान्ड गरौँ। यो हुन्छ n फ्याक्टोरियल अपन n माइनस r माइनस 1 फ्याक्टोरियल इन्टु r plus 1 फ्याक्टोरियल अनि यसको भ्यालु हामीलाई दिएको छ 330 330। यसलाई क्वेशन सेकेन्ड भनौँ। अब यसरी नै यो हेर्नुस् कम्बिनेसन n r plus 2 n r plus 2 यसलाई नि एक्सपान्ड गरौँ। यो हुन्छ n फ्याक्टोरियल अपन n माइनस r माइनस 2 फ्याक्टोरियल इन्टु r plus 2 फ्याक्टोरियल अनि यसको भ्यालु हामीलाई दिएको छ 462 भनेर। इक्वेसन थर्ड हामीले के गर्यौं सबैको कोएफिसिएन्ट निकाल्यौं अनि कोएफिसिएन्टलाई दिएको भ्यालुसँग इक्वेट गरौँ।
अब हामीले के गर्छौँ भन्दा फर्स्ट र सेकेन्ड इक्वेसनलाई डिभाइड गरिदिन्छौँ। फर्स्ट र सेकेन्ड इक्वेसनलाई डिभाइड गरौँ। म यहाँ गरिदिन्छु। इक्वेसन फर्स्ट र सेकेन्डलाई डिभाइड गरौँ। अब हेर्नुहोस् n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। अब हेर्नुहोस् यसलाई यो दुईटालाई डिभाइड गऱ्यो भने यो माथि गयो यो तल जान्छ होइन, इन्टु के हुन्छ त्यो ठ्याक्कै उल्टो हुन्छ, यो माथि जान्छ यो तल आउँछ भनेपछि यहाँ कति बाँकी हुन्छ त n माइनस r माथि पुग्छ n माइनस r माइनस 1 फ्याक्टोरियल इन्टु r प्लस 1 फ्याक्टोरियल, अनि तलपट्टि बाँकी हुन्छ n फ्याक्टोरियल। अनि योलाई अब राइट ह्यान्ड साइडलाई पनि डिभाइड गर्नु पऱ्यो। राइट ह्यान्ड साइडलाई डिभाइड 165/330 165/330। अब हेर्नुहोस् यो n फ्याक्टोरियल क्यान्सल भयो। त्यसपछि अब के गर्ने हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् यसलाई सेम सारौँ n माइनस r माइनस 1 फ्याक्टोरियल इन्टु r प्लस 1 फ्याक्टोरियल। हामीले r प्लस 1 इन्टु r फ्याक्टोरियल लेख्न मिल्छ किनकि हामीले n फ्याक्टोरियललाई n इन्टु n माइनस 1 फ्याक्टोरियल लेख्न मिल्छ। त्यसो भए हामीले r प्लस 1लाई के लेख्न मिल्छ r प्लस 1 इन्टु r प्लस 1 माइनस 1 प्लस 1 माइनस 1 क्यान्सल भएर r मात्रै बाँकी हुन्छ, त्यसले यसलाई r फ्याक्टोरियल लेख्न मिल्छ। हामीले त्यो फर्मुला खेलबाट हामीले यस्तो लेख्यौँ अपन। अब सेम त्यही फर्मुला युज गरेर हामीले यसलाई हेरौँ। अब यहाँ हेर्नुहोस् n माइनस r छ, हामीले n माइनस rलाई n माइनस r इन्टु n माइनस r माइनस 1 फ्याक्टोरियल लेख्न मिल्छ, यस्तो लेख्न मिल्छ। अनि r फ्याक्टोरियललाई r फ्याक्टोरियल इक्वल्स टु यो 165/330 हुन्छ, यो 1/2। अब हेर्नुहोस् n माइनस r माइनस 1 n माइनस r माइनस 1 फ्याक्टोरियल दुइटै क्यान्सल, r फ्याक्टोरियल क्यान्सल, कति बाँकी भयो त्यहाँ r प्लस 1/n माइनस r इक्वल्स टु 1/2 भयो। और यसलाई सिम्प्लिफाई गरौँ 2r प्लस 2 इक्वल्स टु n माइनस r और 3r प्लस 2 इक्वल्स टु n। हाम्रो भ्यालु के आयो त 3r प्लस 2 इक्वल्स टु n आयो। यसलाई इक्वेसन फोर्थ भनौँ, अनि त्यसपछि हामीले यसलाई मात्रै नोट गरौँ अनि यिनीहरू सबै मेटिदिन्छु म अहिले। यसलाई म यहाँ नोट गरेर राखिदिन्छु 3r प्लस 2 इक्वल्स टु n। यो हाम्रो इक्वेसन फोर्थ हो, यसलाई याद राखौँ। अनि यो अहिले मेटिदिउँ। अब नेक्स्ट हामीले के गर्छौँ भन्दा जसरी हामीले फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई डिभाइड गरौँ त्यसरी नै सेम अब सेकेन्ड र थर्ड इक्वेसनलाई पनि डिभाइड गरौँ। डिभाइडिङ इक्वेसन सेकेन्ड एन्ड थर्ड। अब यहाँ हेर्नुहोस् यसलाई डिभाइड गरौँ n फ्याक्टोरियल अपन n माइनस r माइनस 1 फ्याक्टोरियल इन्टु r प्लस 1 फ्याक्टोरियल छ, r प्लस 1 फ्याक्टोरियल इन्टु डिभाइड गर्दाखेरि यो माथि यो तल अपन n फ्याक्टोरियल त्यहाँ तल भइहाल्यो। अनि यहाँ के छ n माइनस r माइनस 2 फ्याक्टोरियल, यहाँ हेर्नुहोस्। अनि r प्लस 2 फ्याक्टोरियल सेम त्यसरी नै RHSलाई पनि डिभाइड गर्नु पऱ्यो। RHSमा कति छ 330/462 330/462। अब हेर्नुहोस् n फ्याक्टोरियल क्यान्सल भइहाल्यो। अब यो पछि हामीले के गर्छौँ हेर्नुहोस् n माइनस r माइनस 2 छ अनि यहाँ n माइनस r माइनस 1 छ। यसलाई सेम लेखौँ n माइनस r माइनस 2 फ्याक्टोरियल इन्टु अब यहाँ यो दुइटालाई हेर्नुहोस् n r प्लस 2 r प्लस 1। मैले r प्लस 2लाई r प्लस 2 फ्याक्टोरियल इन्टु r प्लस 2 इन्टु r प्लस 1 फ्याक्टोरियल लेख्न मिल्छ। यहाँ हेर्नुहोस् r प्लस 2 जस्ता त्यस्तै, अनि r प्लस 2बाट 1 घटायो भने r प्लस 1 फ्याक्टोरियल हुन्छ अपन। अब यसलाई के लेख्छौँ n माइनस r माइनस 2 फ्याक्टोरियल लेख्छौँ n माइनस r माइनस 1 इन्टु n माइनस r माइनस 2 फ्याक्टोरियल। हामीले यसलाई यस्तो लेख्न मिल्छ। अनि r प्लस 1 फ्याक्टोरियल r प्लस 1 फ्याक्टोरियल। अनि यसलाई तपाईँहरूले डिभाइड गर्नुभयो भने यो आउँछ 5/7। अब हेर्नुहोस् n माइनस r माइनस 2 n माइनस r माइनस 2 फ्याक्टोरियल दुइटै क्यान्सल, r प्लस 1 फ्याक्टोरियल r प्लस 1 फ्याक्टोरियल क्यान्सल। यहाँ बाँकी कति भयो त r प्लस 2/n माइनस r माइनस 1 इक्वल्स टु 5/7। अब यसलाई सल्भ गरौँ। यो हुन्छ 7r प्लस 14 इक्वल्स टु 5n माइनस
5r माइनस 5 और यो हुन्छ 7r इक्वल्स टू 7r नलेखौँ यहाँ हेर्नुहोस् यो हेर्नुहोस् यो 5r यता आएपछि कति हुन्छ एड हुन्छ 5 + 7 12 हुन्छ भने यो 12r इक्वल्स टू 5n माइनस यो हेर्नुहोस् यो 14 उता गयो माइनस 19 हुन्छ इक्वेसन यसलाई यो 4th थियो त्यसलाई 5 5th भनौँ अब हामीले इक्वेसन 4th र 5th मात्रै लेख्छौँ अरू सबै मेटिदिन्छौँ हामीले सल्भ गरेर यो दुईटा इक्वेसन निकाल्यौँ अब यो दुईटा इक्वेसनबाट हामीले n को भ्यालु निकाल्नुपर्छ n को भ्यालु निकाल्नको लागि हामीले के गर्छौँ भन्दा इक्वेसन 4th बाट r को भ्यालु निकाल्छौँ अनि त्यो r को भ्यालुलाई यो इक्वेसनमा सब्स्टिट्युट गरिदिन्छौँ त्यही गरौँ अब हेर्नुहोस् 12 * r अब यो इक्वेसनबाट r कति हुन्छ हेर्नुहोस् त यो 2 उता गएपछि -2 n - 2/3 भनेपछि n - 2/3 r को भ्यालु n - 2/3 हो इक्वल्स टू 5n - 19 और अब यहाँ हेर्नुहोस् यो 3 1 जा 3 4 जा अब मल्टिप्लाई गरौँ 4n - 8 इक्वल्स टू 5n - 19 और यसलाई सल्भ गरौँ 5n - 4n इक्वल्स टू -8 + 19 19लाई यता लग्यो 4nलाई उता लग्यो और यो कति हुन्छ त n इक्वल्स टू यो हुन्छ 11 देयरफोर n इक्वल्स टू 11 भनेपछि n को भ्यालु कति आउने रहेछ त 11 आउने रहेछ